नमस्कार इन्टरनेसनल डायरीका साथमा सुरज सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स <laughs> कञ्चनपुरकी निर्मला पन्तको हत्या र पत्ता लगाउन माग गर्दै नेपाली कंग्रेसद्वारा सदन अवरुद्ध दफावार छलफलपछि पाँचवटा विधेयक प्रतिवेदन सहित पेश हुँदै <laughs> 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 दलीय प्रतिबद्धता पूरा गर्न मात्र पूरक बजेट ल्याउन नसक्ने अर्थ मन्त्रालयको स्पष्टोक्ति चालु बजेट नै पहिलो प्राथमिकतामा रहेको भनाई म्यानमारमा धुनामा रहेका रोयटर्सका पत्रकारको अभिव्यक्ति स्वतन्त्रता हनन नभएको मानव अधिकारवादी नेत्री सुकीको भनाई र साफ च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा पुग्न सफल नेपाली टोली स्वदेश फर्कियो डायरी अब विस्तारमा म्यानमारमा पक्राउ परि थुनामा राखिएका रोयटर्सका पत्रकारको अभिव्यक्ति स्वतन्त्रताको हनन नभएको नेत्री आङसाङ सुकीले बताउनु भएको छ थुनामा राखिएका दुई पत्रकारले म्यानमारको राष्ट्रविरोधी तथा राज्यको गोपनीयता भङ्ग गर्ने खालका गतिविधि गरेकाले मात्रै पक्राउ गरिएको नेत्री सुकीले दावी गर्नुभएको छ अन्तर्राष्ट्रिय अर्थशास्त्रीय सम्मेलनमा सहभागी हुन भियतनाम पुगेकी सुकीले यस विषयमाथि पहिलोपटक आफ्नो मौनता भएको हो, हो। सम्मेलनमा बोल्दै सुकीले अन्तर्राष्ट्रिय जगतले भनेको जस्तो अभिव्यक्ति स्वतन्त्रता हनन नभएको र रा आफ्नो राष्ट्रको गोपनीयता संरक्षणका लागि मात्रै सो कदम चालेको भन्दै आफ्नो बचाउ गर्नुभएको बिबिसीले जनाएको छ गत तिन सेप्टेम्बरमा म्यानमारको एक अदालतले बेलायती समाचार संस्था रोयटर्सका दुई पत्रकारलाई सात वर्षको जेल सजाय सुनाएको थियो बत्तीस वर्षीय वालोन र अठाइस वर्षका क्यान्सोई ओओलोले पूर्वी रखाइनको इन दिनमा सेनाद्वारा हत्या गरिएका दस व्यक्तिको प्रमाण सङ्कलन गरिएको थियो प्रहरीले उनीहरूलाई केही महत्त्वपूर्ण कागजातसहित गत वर्ष पक्राउ गरेको थियो जर्मनीमा रोमन क्याथोलिक पादरीहरूले छत्तिस सय वर्षभन्दा बढी छत्तिस भन्दा बढी बालबालिकालाई शारीरिक शोषण गरेको खुलासा भएको छ उन्नाइस सय छया छयालिसदेखि दुई हजार चौधसम्मको अवधिमा पादरीहरूले बालबालिकामाथि शारीरिक शोषण गरेको पाइएको रोमन क्याथोलिक चर्च आफैले गरेको एक अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ प्रतिवेदनमा एक हजार छ सय सत्तरी पादरीले तिन हजार छ सय सतहत्तर बालिकामाथि यौन हिंसा गरेको तथ्य खुलेको जर्मनीको आउटलेट स्पिगल अनलाइनलाई उद्ध गर्दै बिबिसीले जनाएको छ चर्चका प्रवक्ताले प्रतिवेदनलाई अत्यन्त लज्जास्पद र निराशाजनक रहेको बताएका छन् रोमन क्याथोलिक पादरीद्वारा दशकौँदेखि भइरहेको यौन दुर्व्यवहारका घटनाको लामो श्रृङ्खलालाई संसारभर सार्वजनिक गर्न प्रतिवेदन कोसेढुङ्गा हुन सक्ने बताइएको छ तेह्र वर्षभन्दा कम उमेरका बालकहरू बढी जसो शारीरिक शोषणको शिकार हुने गरेको छ प्रतिवेदनमा उल्लेख गरिएको बिबिसीले जनाएको छ सो अवधिमा भएका यौनजन्य हिंसामध्ये मध्ये अडतिस प्रतिशत घटनामा मात्रै मुद्दा चलेको र सामान्य अनुशासन सुधारको सजाय मात्रै दिइने गरेको प्रतिवेदनमा उल्लेख छ इन्टरनेसनल डायरीमा ब्रेकको पालो अब बाँकी प्रसङ्ग अमेरिकाको पूर्वी तटीय क्षेत्रका सत्र लाख मानिस फ्लोरेन्स आँधी आउने सम्भावनाका बीच आफ्नो घर छाडेर सुरक्षित स्थानमा गएका छन् एक सय पन्चानब्बे किलोमिटर प्रतिघण्टाको गतिमा अघि बढेको तेस्रो वर्गको सो आँधी अत्यन्त खतरनाक हुने मौसमविदहरूले चेतावनी दिएका छन् साउथ र नर्थ क्यारोलाइना र भर्जिनियाबाट सुरक्षित स्थानको खोजीमा बाहिरिने स्थानीयको ताती लागेको बिबिसीले जनाएको छ जर्जिया भर्जिनिया मेरिल्यान्ड वासिङटन डिसी र क्यारोलाइनाका दुवै प्रान्तका प्रान्तमा आपतकालीन अवस्था घोषणा गरिएको छ डायना ह्युगो फ्रेन बोनी लगायतको आँधीको खेपेका सो क्षेत्रका स्थानीय यस वर्ष पनि शक्तिशाली आँधीको खतरामा रहेको अमेरिकी मौसम विभागले जनाएको छ श्रीलङ्का सरकारले मुलुकका हिन्दू मन्दिरमा पशुबलि प्रतिबन्ध लगाएको छ बोको राँगा कुखुरा दिने प्रथामाथि प्रतिबन्ध लगाइएको हिन्दू धर्म मामिला मन्त्रालयले जनाएको छ बौद्ध धर्मावलम्बीको बाहुल्यता रहेको श्रीलङ्कामा पशुबलि दिनु अमानवीय क्रियाकलाप रहेको भन्दै विरोध हुँदै आएको थियो बलि दिने क्रममा हिन्दू र मुस्लिम समुदायले पशुलाई पीडा दिने गरेको भन्दै पशु अधिकार कर्मीले तथा बौद्ध धर्मावलम्बी समूहले विरोध जनाउँदै आएका छन् अधिकांश हिन्दू धर्मावलम्बीले सरकारको निर्णयको स्वागत गर्दै पशुबलि नदिने प्रतिबद्धता जनाए पनि केही समूहले भने धार्मिक स्वतन्त्रतामाथि प्रतिबन्ध लगाएको भन्दै विरोध जनाएका छन् सो कानुनले श्रीलङ्काको एक तिहाई जनसङ्ख्या रहेको इस्लाम धर्मावलम्बीलाई पशुबलिका लागि छुट दिएको उल्लेख गरिएको छ अवश्य यिनै प्रसङ्गसँग इन्टरनेसनल डायरी यहीँ सकिन्छ सुरज विदा हुन्छु नमस्कार